यदि नेपालीहरूले त्यहाँको कानुनको बरखिलाफ केही गरेको भए पनि त कानुन बमोजिम दण्ड हुने कुरा हुन्छ, देश निकाला गर्ने कुरा त हुँदैन। त्यसकारणले चित्त बुद्धो र भरपर्दो गरी भुटानले भन्नुपर्छ कि के कारण हो जसले गर्दा भुटानीहरू त्यहाँबाट निकालिनु पर्यो। मैले त्यसपछि इन्डियाको कुरा गरेँ। सेकेन्ड कन्ट्री भनेको इन्डिया हो। इन्डियाले के कारणले यो जनसङ्ख्या हामीमाथि थोपरेको हो, त्यो पनि हामीलाई कारण चाहिन्छ। त्यसपछि नेपाल सरकारले यसमा के कस्तो डिलिङ गरेको छ भन्ने कुरा मैले अघि भने सीपी मैनालीजीले उल्लेखनीय मात्रामा यसमा भन्न सक्नुहुन्छ। किनभने नेपाल सरकारको आधिकारिक र सामग्रिक नीति नभएको हुनाले पनि यो समस्या चाहिँ खेलबाडको विषय बनेको छ। म के सुन्छु भने अनेक चरणमा वार्ता हुने गरेको छ भुटानसँग। प्रत्येक चरणमा भुटानले हामीलाई डोमिनेट गरेर पठाउने गरेको छ। र मैले के पनि सुनेको छु भने नेपालबाट प्रतिनिधिमण्डलमा जाने प्रतिनिधिहरूलाई अनेक किसिमको साम दाम द्रव्य लगायतको लोभ लालच लगाएको हुनाले क्रमशः नेपाल पछि पर्दै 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 गयो। भुटानीहरू उपेक्षित हुँदै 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 गए। अन्त्यमा गएर भुटानीहरूको त्यही देशमा फर्किने अधिकार कुण्ठित हुँदै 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 गयो। नेपालभित्र पनि भुटानीहरू बदनाम हुँदै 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 गए। स्थानीय रूपमा अनेकौं प्रकोप पार्नमा भुटानीहरूको दुर्गुण रहेको भन्ने बदनामीहरू पनि बढ्दै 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 गए। कतिपय अवस्थामा भुटानीहरूले अनेक सामदाम प्रयोग गरेर यहाँको नागरिकता लिने, अनि यहाँका नेपालीहरू चाहिँ भुटानी कागज लिएर बेल्जियम गएर बस्ने, त्यस्तो पनि मैले फेला पारेँ। म एकचोटि बेल्जियम पुगेको थिएँ। डाक्टर साहब मलाई एउटा ठुलो समस्या पर्यो, पार लगाइदिनु पर्यो। के समस्या पर्यो भन्दाखेरि त मेरा छोराछोरी उहाँ रहे, हामी हस्बेन्ड वाइफ यहाँ भयौँ। त आफ्नो छोराछोरी ल्याउन तिमीहरूलाई समस्या के पर्यो भन्दाखेरि म भुटानी कागजबाट आएको छु भन्छ। भनेपछि नेपालीले पनि फटाइ गरेको रहेछ, भुटानीहरूले पनि फटाइ गरेको होला। त यो फटाइको घानमा भुटानी जनसङ्ख्या पर्यो। त फटाइ गर्ने एउटा आम भुटानीहरू यो किसिमको व्यथामा किन पर्ने? त्यसपछि मात्रै थर्ड कन्ट्री सेटलमेन्टको कुरा आएको छ। अब यो जस्तो भुटानी रगतको कुरा अघि उहाँले गर्नुभयो। यो सेतो छालाको कुरा तपाईँले हेर्नुभयो भने अमेरिकाको हेर्नुभयो, अस्ट्रेलियनको हेर्नुभयो, ब्रिटिसहरूको हेर्नुभयो, उनीहरूमा एक खालको भाइचारावाद छ। अमेरिका जानु पर्यो भने आफ्नै देश गए जस्तो हुन्छ ब्रिटिस नागरिकलाई। अस्ट्रेलियामा आउनु पर्यो भने आफ्नै देश गए जस्तो हुन्छ। अस्ट्रेलिया त मलाई लाग्छ ब्रिटेनको लागि सेभ गरे जस्तो लाग्छ मलाई। अस्ट्रेलियाको हरेक साइनबोर्डमा कस्तो लेखिराखेको हुन्छ भनेदेखि ब्रिटिस नागरिक र ब्रिटिस गभर्मेन्टले जस्तै दुरुपयोग गर्यो भने पनि, हामीलाई जति नै प्रताडित र अपमानित गर्यो भने पनि हाम्रो ब्रिटेनप्रतिको भक्ति, ब्रिटेनप्रतिको आस्था अविचलित रहन्छ र हामी निष्कण्टक रूपमा ब्रिटेनप्रति आफ्नो आस्थाभाव जारी गरिरहेका हुनेछौँ। यो लेखेको छ। र अहिले पनि त्यहाँको हेड अफ द स्टेट ब्रिटिस क्विन हुन्छन् अहिले पनि, र गभर्नर जनरलले शासन गर्छ त्यहाँ अहिले पनि, र अहिले पनि त्यो ब्रिटिस गभर्मेन्ट हो। यस्तो त हुन्छ। यो हिसाबले जो इन्टरनेसनली नेपालीहरू छन् विश्वभरि, ती नेपालीहरूप्रति हाम्रो एक खालको भाइचारा सम्बन्ध रहनु, नाताको सम्बन्ध रहनु, रगतको सम्बन्ध रहनु अस्वाभाविक भएन। तर जस्तो उहाँले भन्नुभयो कुटुम्बभरि सम्बन्धको कुरा, वैवाहिक सम्बन्धको कुरा, यसमा हामीलाई अलिकति चुनौती कहाँ छ भनेदेखि जस्तो भारतको राजनाथ सिंहले अहिले रक्षा मन्त्री हुनुहुन्छ, त्यो बेला गृहमन्त्री हुनुहुन्थ्यो, एउटा वक्तव्यमा उहाँले के भन्नुभएको थियो भनेदेखि नेपालमा भारतका 1 करोड नागरिकहरू छन् भनेर। अब नेपालमा भारतका ती 1 करोड नागरिक भनेको को हुन्? यो खुला सिमानाले गर्दा उत्पन्न भएको समस्या हो। हाम्रो लाचार र कमजोर सरकार भएको हुनाले बोर्डर रेगुलेट गर्न सक्दैन, हिम्मतले ऊ बोल्न पनि सक्दैन बिचरा। उसलाई तेरै मन्त्री हुनुपर्ने छ, कतिलाई त प्रधानमन्त्री पनि हुनु होला। त्यसकारण उनीहरू आफ्नो सत्वको बारेमा आफ्नो पोजिसन ग्लोबली कायम राख्न सक्दैन। नेपालीहरू आफ्नो देशको सिमाना म रेगुलेट गर्छु भन्न पाइँदैन कसैले पनि। रिपोर्टर्स क्लबको सिमाना म व्यवस्थित गर्छु भन्न पाउँदैन ऋषि धमलाले। तर हाम्रो देशको सरकारको प्रणाली, हाम्रो देशको नेतृत्वको लेभल त्यो भएको हुनाले हाम्रो जो भविष्य हो, प्रकारान्तरले गएर अहिले भुटानीहरूलाई लिनुपर्ने चुनौती मात्रै होइन, प्रकारान्तरले नेपालीहरूले नै विस्थापित हुनुपर्ने हो कि आफ्नै देशमा अनागरिक हुनुपर्ने हो कि भन्ने जस्तो चुनौती पनि हामीसँग छ। त्यो भएको हुनाले हामी सिमानालाई खुल्ला राख्ने, विश्वभरिको जनसङ्ख्यालाई स्वागत गर्ने र विश्वभरिको जनसङ्ख्यालाई आफ्नै हुन् भन्न सक्ने स्थितिमा रहेनौँ। के गर्ने? हाम्रो लाचारी यो छ। जनसङ्ख्याको जुन किसिमको असन्तुलन भइराखेको छ,
पहाड मधेसको जुन किसिमको बसाइसराईको प्रक्रिया छ, सहरीकरणको जुन किसिमको प्रक्रिया छ, यो चुनौती हेर्दाखेरि हामी नेपालीहरू जम्मै चाहिँ पोको परेर मर्ने जस्तो स्थिति आउने जस्तो म देखिरहेको छु। त यो जनसङ्ख्यालाई कसरी व्यवस्थापन गर्ने, यो चुनौती हाम्रो अगाडि छ। तपाईँ हेर्नुभयो कतिचोटि मैले भने ऋषि धमलाजी पनि यहाँ हुनुहुन्छ, मेरो ठुल्ठुलो नेतासँग भन्नुहुन्छ, यो एउटा बाटो पनि किन बन्दैन ऋषि धमलाजी? पैसाको समस्या हो, हामी उठाइदिन्छौँ। कति उठाइदियो? आजै थालिदिन्छ होला। के को समस्या हो यो बाटोको? बनाउनु पर्यो, त्यसमा तपाईँको साथ चाहियो, मलाई सहयोग चाहियो। के गर्नु पर्यो मैले? यस्तो छ हाम्रो अवस्था। लाज लाग्छ, अन्तर्राष्ट्रिय पाहुनाहरू आउँछन् यहाँ, अन्तर्राष्ट्रिय मित्रहरू आउने ठाउँ हो यो। यतिका पत्र हेरेर विचार लगाएर यहाँ बाहिर यहाँ काठमाडौँको सबैभन्दा गए गुज्रेको ठाउँको रूपमा यो मैले सोधेँ, यही कुरा भयो कि यसको इन्कम केही नभए 4-5 लाख रुपियाँ त होला नि भन्दा कति 50 कि 60 लाख छ अरे यो परिसरको इन्कम मासिक। यसबाट एउटा पैसा निकालेर यति सडक पनि व्यवस्थापन गर्न सकिँदैन, यति गति छाडा चाहिँ आज हामी भएका छौँ। यस्तो बेलामा हामी यत्रो ठुलो निर्वाध जनसङ्ख्या, यत्रो ठुलो अव्यवस्थित सहरीकरण, बसाइसरेको यो प्रक्रिया, पर्यावरणको यो चुनौती, बागमतीको यो फोहोरी स्थिति, भर्खरै मेलम्ची बर्बाद भएको, एक थोपो पानी नआएको, कसरी हामी व्यवस्थापन गर्न सक्छौँ यो सबै जनसङ्ख्यालाई? यो चुनौतीको बिचमा हामीहरू छौँ। त्यसकारणले म निष्कर्षतिर आएर के भन्छु भने 1.25 लाख जति जनसङ्ख्या हो भुटानको नेपालमा। अब त्यो जनसङ्ख्या मलाई लाग्छ अहिले 12,000 मात्रै होला। यो 7,000 मलाई लाग्छ यो कहीँ खेती त होइन। मैले के सुनेको छु भनेदेखि झापा जिल्लाको चाहिँ सिडिओको तलब अन्यत्र, स्वागतजीलाई थाहा हुन्छ यो, सिडिओको तलब अन्यत्र 42 लाख हुन्छ भने त्यहाँ चाहिँ 1.5 लाख हुन्छ अरे। यही समस्याले गर्दा भुटानी भन्छ अरे अर्को 1.5 लाख भत्ता पाउँछ अरे उसले। कहीँ यो भत्ताको लागि त यिनीहरूले यो 12,000 पालिराखेको होइन। के कारणले यो 12,000 राखी जोडेको हो? 7,000। यो 7,000, यो 7,000लाई त त्यस्तो समस्या पऱ्यो भने त मलाई दिउँ, मै व्यवस्था गरिदिन्छु। मै के गरिदिनु पर्ने? 7,000लाई जागिर दिनुपर्ने, छोराछोरी पढाइदिनु पर्ने, कुनै एउटा प्रोजेक्ट ल्याइदिनु पर्ने, के गरिदिनु पर्ने म व्यक्तिगत गरिदिन्छु ल। तर यसलाई पालिराख्नु पर्ने के कारण छैन? त यसबाट के बुझिन्छ भने यहाँभित्र राजनीति छ। राष्ट्रियतामाथि, अन्तर्राष्ट्रिय सुसम्बन्धमाथि, भोलिको पिँढीलाई अप्ठ्यारो र जोखिम पर्ने कुरामाथि राजनीति गर्न पाइँदैन। हाम्रो आवाज चाहिँ यो हुन्छ। त्यसकारण हामी सधैँभरि भुटानी जनसङ्ख्या छौँ। एनआरएनको कुरा पनि अहिले आइराखेको हुन्छ, दोहोरो नागरिकताको कुरा अहिले आइराखेको हुन्छ। हामीले राजनीति बाहेक अन्य अधिकारको ग्यारेन्टी संविधान मार्फत नै गरिदिएको छ। सांस्कृतिक र आर्थिक अधिकारको सुनिश्चितता अहिलेको संविधानले नै गर्छ। तर राजनीतिक अधिकार त सजिलो कुरा छैन। अहिले पनि अमेरिकामा अरू सबै कुराको लागि अरू थप केही पनि चाहिँदैन, तर राष्ट्रपति हुनको लागि त जन्मसिद्ध नागरिक हुनुपर्छ। त्यहाँ एउटा न एउटा त राज्यले राष्ट्रिय सुरक्षाका दृष्टिकोणले त्यस्तो किसिमको सङ्कुचन राखेकै हुन्छ। बाँकी कुरामा त हामी संसारभरिका नेपालीहरू एक ठाउँमा छौँ, भुटानीहरूसँग पनि सँगसँगै छौँ। खास गरी उनीहरूको पीडासँग चाहिँ हामी अझ गहिरो गरी जोडिएका छौँ। कसरी के गर्न सकिन्छ सहकार्य गरौँ। तपाईँहरू निश्चिन्त हुनुहोला, सङ्कट र अप्ठ्यारो पर्दा तपाईँहरू घरबारविहीन, राज्यविहीन हुनुहुन्न, हामी छौँ। निश्चिन्त हुनुहोला र जानुहोला। यसरी सहकार्य गर्ने पक्षमा हामी छौँ। राम्रोसँग भावुक पनि बन्छौँ कि हाम्रो तेन्जिङ शेर्पाले चढ्यो हिमाल टाकुरा प्राय रेडियो नेपालमा बज्ने गर्छ, अरू एफएमहरूले त बजाउन छोडे। यो गीत सम्झिरहँदा, यो गीत सुनिरहँदाखेरि नेपालीहरूलाई एउटा भ्रम हुन्छ कि संसारको सबभन्दा पहिलोपटक सर्वोच्च शिखर सगरमाथामा पुग्ने मान्छे एउटा नेपाली थियो होला भनेर। त्यस्तो रहेन। तेन्जिङ शेर्पा नेपाली जसले सर्वोच्च शिखर सगरमाथामा पहिलो पाइला राख्यो। हामी इतिहास गलत ढङ्गले भन्ने प्रयत्न गर्छौँ। के तेन्जिङ नोर्गे शेर्पा सधैँ नेपाली रहे? अन्ततः उनी किन इन्डियन नागरिकता लिएर मरे? तेन्जिङ नोर्गे शेर्पा इन्डियन नागरिकता लिएर मर्नु पर्यो किन? अनि हामीले गीत गाउने कि तेन्जिङ नोर्गे शेर्पाले चढ्यो हिमाल चुचुरा?
शिरीषको फुल अहिले पनि बेलायतमा पढाइ हुन्छ विश्वविद्यालयमा। पारिजात जसले लेख्नुभयो, मैले नजन्माएको छोरो, शिरीषको फुल पढ्ने तपाईँ हामी यहाँ पत्रकार र अरू मञ्चमा बस्ने साथीहरू पनि हुनुहुन्छ विश्वविद्यालयमा। पारिजात जसका साहित्य पढेर हामीले विश्वविद्यालय पास गऱ्यौँ, एउटा नेपाली नागरिकता नभएर किन मर्नु पर्यो उपचार गर्न विदेश जान नपाएर? नागरिकता नभएको कारणले। र अहिले सम्झिरहेको छु गोपाल भुटानी, जसले जीवनभरि नेपालको भाषा, साहित्य, कला, संस्कृति, चलचित्रमा योगदान दिनुभयो। द्वन्द्व निर्देशक, सायद उहाँको द्वन्द्व निर्देशनमा दिलीप राय माझीज्यूले धेरै अभिनयहरू गर्नुभयो होला। गोपाल भुटानीज्यू नेपाली नागरिकता नपाएर विदेशमा उपचार गर्न जान नपाएर मर्नु पर्ने स्थिति आउनु पर्नाको कारण के हो? अहिले तुलसी घिमिरेहरू नागरिकताका लागि याचना गरिरहनु भएको छ। र अघि दिल्ली अधिकारीज्यूले बोल्नु हुँदाखेरि मेरो रगत शरीरमा जुन बगिरहेको छ त्यही एउटा रगत अर्को वेनबाट तपाईँ नेपालमा बस्ने नेताहरू, पत्रकारहरू, साहित्यकारहरूको बगिरहेको छ, त्यो नबिर्सिनुहोस् भन्नुभएको छ। यो भन्नुभएको के हो? यो भावनात्मक कुरा होइन। संसारमा कुनै पनि व्यक्तिको राष्ट्रियता, जातिका आधारमा, संस्कृतिका आधारमा, भाषाको आधारमा हुन्छ कि हुँदैन भनेर विश्वास गर्ने दुई प्रकारका देशहरू हुन्छन्। संसारको एक प्रकारका देशहरूले जस स्याङ्नियस प्रिन्सिपल अफ नेचुरल ल मा विश्वास गरेर आफ्नो देशको संविधान बनाएका हुन्छन्। यो विधिवेत्ताहरू, कानुनवेत्ताहरू, विधिशास्त्रीहरूले जान्ने कुरा हो। विश्वविद्यालयमा यही भनेर पढाइ हुन्छ, हामीलाई पनि यही भनेर पढाइएको हो। अहिले हामी त्यही भनेर पढाउँछौँ। जस स्याङ्नियस प्रिन्सिपलमा विश्वास गर्ने विश्वका जति देशहरू छन्, नेपाल, फ्रान्स, तपाईँको चाहिँ बेलायत जस्ता देशहरू, उत्तर कोरिया पनि हो, जसले के विश्वास गर्छ भने रगतको आधारमा जाति र नागरिकताको निर्माण हुन्छ भनिन्छ। रगतका आधारमा। यो दिल्ली प्रसाद अधिकारी भन्ने थर बेलायतमा भेटिन्छ, यो नाम भेटिन्छ। त्यहाँको ओरिजिनल इन्हेबिटेन्ट अफ युके दिल्ली प्रसाद अधिकारी हुन्छ। चन्द्रप्रकाश मैनाली, सिपी मैनाली यस्तो कोरियामा हुन्छ, यस्तो अफ्रिकामा हुन्छ? हुँदैन। यो यहीँको पहिचान हो, त्यो रगतको सम्बन्धबाट बनेको हो। यसको ओरिजिनालिटी धेरै म लामोमा जान्न, किनकि साथीहरूलाई समय पनि कम छ। धेरै लामो बोलिसक्नु भएको छ यस पूर्वका आदरणीय व्यक्तित्वहरूले। त्यसैले जस स्याङ्नियस प्रिन्सिपलमा विश्वास गर्ने मुलुकहरूका लागि एक पटकको त्यो देशको नागरिकको रगतबाट आएका सबै सधैँका लागि त्यही देशको पहिचान बोकेको जाति र त्यसको उद्भवबाट आएको नागरिक हुन्छ। राजनैतिक नागरिकता कहाँको हुन्छ त्यसमा चाहिँ मतलब राखिन्न, त्यो राजनैतिक कुरा हो। अर्को महत्त्वपूर्ण कुरा, जस सली प्रिन्सिपलबाट गाइडेड देशहरू चाहिँ अघि भनिए जस्तो 2046 साल चैत्र मसान्त पश्चात नेपालमा जति मान्छे भेटिए सबैलाई नागरिकता दिने, देश बेचेर खाने त्यति बेलाका नेताहरूले स्वीकार गरे। यो कट अफ इयर भन्दै हुनुहुन्थ्यो, खासमा लिगल टर्ममा त्यसलाई कट अफ डेट भनिन्छ। पुरै इयर नै कट अफ हुँदैन, त्यो कट अफ डेट हो। 2046 साल चैत्र मसान्तसम्म नेपालमा जति थिए सबैलाई नेपाली नागरिकता दिन थालियो। त्यसपछि फेरि त्यो कट अफ डेट चाहिँ परिवर्तन गरियो। म त्यतातर्फ जान्न। अहिले भन्न खोजिएको के हो भने दिल्ली अधिकारीज्यूहरूले भनिरहनु भएको कुरा, जो वास्तवमा नेपाली हो त्यो नामकै कारणले नेपाली हो। अघि भने जस्तो चन्द्रप्रकाश मैनाली त्यो नेपाली बाहेक अरू हुन सक्दैन। दिल्ली प्रसाद अधिकारी नेपाली बाहेक अरू कुनै संसारको कुनै देशमा यस्तो नाम भएको मान्छे भेटिँदैन। कहीँ भेटियो भने त्यो नेपालबाट गएको, नेपालको ओरिजिन हो, यो बुझिन्छ। त्यसैले
हो यो नेपाली ओरिजिन जो हो त्यो नेपालबाट गएको हो। अघि पृथ्वीनारायण शाहको पालाको गोर्खाबाट भुटानतिर पठाइएको जो थोरै इतिहास आएको थियो त्यो सत्य पनि छ। 6 जना जाति समुदायका मान्छेहरूलाई नेपालको गोर्खाबाट पठाइएको थियो, जो भुटानको दक्षिणी भेगमा लोक्साम्पा चाहिँ समुदायबाट उहाँहरू परिचित हुनुहुन्छ। खास गरिकन दक्षिणी भेगमा बस्नेहरूलाई भनिएको हो उहाँहरू नेपालबाट गएको बेलामा नेपालमा एनआरएन सम्बन्धी कानुन थिएन। कानुनै नभएको बेलामा उहाँहरू नेपालबाट जानुभएको त हो। अनि एनआरएनसँग सम्बन्धित कानुन पछि आयो भनेर त्यो कानुन आउनुभन्दा पहिला गएका मान्छेहरू चाहिँ एनआरएन थिएनन्, होइनन्। कानुन आएपछि मात्रै हुन्छ? कानुन त जस्तो पनि आउँछ। तपाईँ पत्रकार साथीहरूले केही समय अगाडि मोटरसाइकलमा पछाडि पनि बस्ने मान्छेले हेलमेट लाएन भने पक्राउ पर्नुहुन्थ्यो, जरिवाना पर्थ्यो। अहिले पर्छ? मोटरसाइकलमा पछाडि बस्ने साथीले हेलमेट नलगाए तपाईँलाई अहिले जरिवाना तिर्न पर्दैन। यो कानुन टेक्निकल कुरा हो। कहिले त्यसैलाई उल्टाउँछन्, कहिले पल्टाउँछन्, कहिले त्यही गैर कानुनी हुन्छ, कहिले त्यही काम कानुनी हुन्छ। अहिले मोटरसाइकल पछाडि हेलमेट नलगाइकन हिँड्नु भनेको कानुनी नै हो। तर त्यो हेलमेट बिक्री गर्ने र त्यो हेलमेटको कमिसन खानका लागि मात्रै जति बेला बाध्य बनाइएको थियो नि मोटरसाइकल पछाडि पनि बस्नेले हेलमेट लगाउनलाई, त्यो बेलामा त्यही कानुन बाध्यकारी थियो। तर त्यो कानुन आउनु पूर्व के थियो? मैले भनेको के भने एनआरएनसँग सम्बन्धित अवधारणा आउनुभन्दा पहिला नेपालबाट बाहिर गएका मान्छेहरू चाहिँ नन रेजिडेन्सियल नेप्लिज थिएनन्। थिए कि थिएनन्? त्यसलाई चाहिँ के भन्नुहुन्छ? हो, एकपटक नेपाल छोडेर नेपालबाट बाहिर गएकाहरू एनआरएनहरू थिए। यद्यपि त्यति बेला एनआरएनको कन्सेप्ट थिएन, कानुन थिएन। त्यो एनआरएनका सन्तानहरू एनआरएन नै हुन्। यो होइन भनेर कसैले भन्न सक्छ? यसको पछाडिको तर्क केही छ? यो होइन भनेर भन्न सक्ने कसैले प्रमाणित गरिदियोस् कि दिल्ली अधिकारी भन्ने नै यस्तो नाम थरको मान्छे चाहिँ अफ्रिकन पनि हुन्छ, ब्रिटिस पनि हुन्छ, अमेरिकन पनि हुन्छ। यो भ्रम छ हो कि होइन? अनुहार हेर्दै अमेरिकन जस्तो देखिन्छ भनिन्छ त उहाँलाई। मान्छेको जाति समुदाय कि भाषाले, कि स्किन टोनले, कि उसको फेसल स्ट्रक्चरले, ल्याङ्ग्वेजेसहरू यसले क्याटेगोराइज गर्छन्। देखि जो कुरा प्रष्ट छ, नेपाली ओरिजिनको मान्छे हो, एनआरएनसँग सम्बन्धित कानुन आउनुभन्दा पहिल्यै नेपाल छोडेको थियो। अब त्यो एनआरएन हो कि होइन? यो होइन भन्नका लागि तर्क के छ? मैले खालि अघि जोडेको के भने अब कुनै दिन आउनेछ, हुन चाहिँ नेपाली होइन, नागरिकता पनि थिएन, नेपाली नागरिकता नभएको कारणले उपचार गर्न नपाइकन मर्यो, नेपालमा सम्मान दिएर राख्न पाइएन, अनि इन्डियन नागरिकता लियो मर्ने बेलामा तेन्जिङ नोर्गे शेर्पाले, अनि गीत मात्रै गाएर बस्ने हाम्रो तेन्जिङ शेर्पाले चढ्यो हिमाल चुचुरा। यो दुःखद स्थिति। अब नेपाल बाहिर गएर जति नेपालीहरू अहिले विश्वका विभिन्न विश्वविद्यालयहरूमा अध्ययन गरिरहेका छन्, आफ्नो क्षमता देखाइरहेका छन्, ती नेपालीहरूले विश्वमा अमर हुने नाम जब स्थापित गर्छन् नि, अनि उहाँ त हाम्रो नेपाली नै हुनुहुन्थ्यो भनेर नेपालीहरूले भन्नुपर्ने, त्यही तेन्जिङ नोर्गे हाम्रै नेपाली हुनुहुन्थ्यो भने जस्तो। यो इतिहासले किन सत्य बोल्दिँदा के फरक पर्छ? हुनुहुन्न थियो, नेपालले पाल्न सकेन, नेपालले सम्मान दिन सकेन। सम्मान दिन नसकेको कारणले सर्वोच्च शिखर सगरमाथा चढ्ने तेन्जिङ नोर्गे पनि इन्डियन बनेर मरे। यी नालायक त्यति बेलादेखिका शासकहरू 14औं शताब्दीमा नेपाल भ्रमण गर्न आएका एकजना चिनिया यात्री हुयेन साङले लेखेका थिए आफ्नो यात्रा वर्णनमा, नेपालीहरू वास्तवमा कुटिल छन्। तिनले नेपालका नेतालाई मात्रै भेटेछन् कि त्यो बेला पनि, त्यस्तो लाग्छ। अनि कुटिल भनेर लेख्यो होला। अहिले यो जुन कुटिलता छ नि एनआरएनसँग सम्बन्धित विषय, अघि सिपी मैनालीजीले भन्नुभएको एउटा सन्दर्भ चाहिँ हामीले यो जस्ट स्याङ्ग्लिस प्रिन्सिपलमा आधारित भएर हेऱ्यौँ भने उहाँहरू एनआरएन बाहेक केही पनि होइन, एनआरएन नै हो। अब दुईटा सङ्गठन बनाउनुहोस्, त्यसपछि झगडा गर्न थाल्नुहोस्, अनि हामी जस्तै त्यहाँभित्र अर्को नेतागिरी गर्न थाल्नुहोस्, अनि होला फेरि यसतर्फ नजानु होला भन्ने मेरो शुभकामना छ।
यसतर्फ हामी गयौँ भने हामी फस्छौँ। ठिकै छ, सङ्गठनहरू त बनाऊँ, तर यही उद्देश्य राखेर नगरौँ। अहिले जसरी इन्टरनेसनल होइन नेपाली एउटा चाहिँ एसोसिएटेड गराउने काम सबैलाई गरिरहनु भएको छ उहाँहरूले, एकदमै असाध्यै राम्रो विषय छ र हामीले त्यसरी जानुपर्छ भन्ने लाग्छ। र अर्को के विषय थियो, यो उनीहरूले चाहिँ गर्दा हुने, अहिले हेर्नुहोस् त कमनवेल्थका मेम्बर स्टेटहरूको एउटै राष्ट्रगान छ। कमनवेल्थका मेम्बर स्टेटहरूको राष्ट्रगानै एउटै छ, उनीहरूको मुद्रा एउटै छ, करेन्सी नोट, उनीहरूको अदालत एउटै छ, कानुन एउटै छ। किनकि त्यो एउटा अघि भनेको जस्ट स्याङ्ग्विस प्रिन्सिपल अन्तर्गतको त्यो एउटै कम्युनिटीका मान्छे जहाँ जहाँ छरिएर बसेका छन् नि, उनीहरूले अदालत एउटै बनाउँदैछन्, मुद्रा एउटै बनाउँदैछन्, कानुन एउटै बनाउँदैछन्। एउटा देशमा अपराध गरेकोमा अर्को देशमा पनि जेलमा हालिरहेछन्। हामी नेपालीहरू यसरी फैलिरहेका छौँ। समस्या के पर्छ, हामीले एउटै ढङ्गले गयौँ भने यसमा चाहिँ समस्या पर्छ भन्ने लाग्दैन। र अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भने यो अन्तर्राष्ट्रिय अधिकार स्वदेश फिर्ताका लागि इन्डियाले त्यति बेला दिएन, त्यो अर्को विषय हो, त्यसलाई धेरै घन्टौँ बहस गर्न सकिन्छ। त्यति बेला म आफै पनि भुटान फिर्ती आन्दोलनमा झापाबाट पैदल यात्रामा गएर तपाईँको फुन्चोलिङसम्म पुगेर पक्राउ गर्ने पत्रकार मध्येको म पनि हो, थाहा छ हाम्रो दिल्ली सरलाई। त्यति बेला हामीले संयुक्त राष्ट्र सङ्घीय तपाईँको चाहिँ संयुक्त राष्ट्रसङ्घका महासचिव बान की मुन नेपाल आउँदाखेरि, एमनेस्टी इन्टरनेसनलको तपाईँको चाहिँ अध्यक्ष पिएरे साने नेपाल आउँदा जापानको सन्दर्भ एसिमुलेट गर्ने कि भन्ने त्यो बेला पनि थियो। जापानको राजदूत चाहिँ तपाईँको जापानको प्रधानमन्त्री योसिरो मोरी नेपाल आउँदा नेपालबाट अन्तर्वार्ता लिने 2 जना मात्रै पत्रकार थियौँ हामी। एकजना म थिएँ, अर्को त्यति बेलाको बिबिसीको हाम्रो हुनुहुन्थ्यो, मैले नाम बिर्सेँ, मैले बेलायतमा बसेर पनि गर्नुभयो। 2 जना पत्रकारले मात्रै उहाँहरूसँग कुरा गरेका थियौँ। त्यति बेला भुटनी त्रिभुजीका सवालमा हामीले प्रश्नहरू गर्दाखेरि उहाँले यो रिपाट्रिएसनको कुरामा एकदमै महत्त्वपूर्ण रूपमा चाहिँ जवाफहरू दिनुभएको थियो। यो अधिकार छ, इन्डियाले रोक्यो, यसरी रोक्यो भन्ने कुराहरू त्यतातर्फ अहिले नजाउँ, खालि एउटै मात्रै कुरा के भनौँ भने अब हामीले यो विषयमा सोच्दाखेरि अघि यसपूर्व भनिए जस्तो चाहिँ 2टा सङ्गठन बनाउने होइन, जुनसुकै समय पनि नेपालबाट गएका मान्छेहरू उनीहरू एनआरएन हुन् र उनीहरूका सम्बन्धमा सरकारले गम्भीर ढङ्गले सोच्नुपर्छ। यो विषयमा हामीले यसपूर्व पनि दिल्ली सरसँग कुरा गरेका थियौँ। यो अन्तर्राष्ट्रिय अभ्यास बमोजिम पनि नेपालमा एउटा सिद्धान्त स्थापित गर्नका लागि सर्वोच्च अदालतमा एउटा रिट निवेदनमा जाने तयारी पनि भएको छ। साथीहरूका लागि यो जानकारी, हामी त्यो तयारी पनि गर्दैछौँ र त्यो तयारी अन्तर्गत के व्याख्या आउला, त्यो व्याख्याबाट अनि यसको समाधान हुन्छ भन्ने लागेको छ।